नमस्कार, स्काउट संवाद में यहाँ हार्दिक स्वागत है। म दीपेश घिमिरे र आज भी उपस्थित भइसकेको छु। र आज भी म स्काउट संवाद में एकजना अतिथिलाई अतिथि का अनुभव सुनाउने छु। हाम्रो स्टूडियो में आज आइसक्नु भएको छ, जो लामो समयदेखि लगभग 45 वर्ष भयो वहाँ नेपाल स्काउट में आबद्ध हुनुभएको, राम गोपाल कर्माचार्य, पूर्व राष्ट्रीय सचिव हुनुहुन्छ वहाँ नेपाल स्काउट को। आउनुस्, उहाँलाई कार्यक्रममा स्वागत छ। कोरोना महामारी यत्रो भयो, यसमा पनि नेपाल स्काउटले विभिन्न कार्यक्रमहरु गर्यो, सबै डराको अवस्थामा पनि घर बाहिर नेपाल स्काउट निस्कियो। तपाई चाहिँ केमा व्यस्त हुनुभयो यो बीचमा? म पनि त्यो कोरोना रोकथाममा जनचेतनामै व्यस्त। चैत्र 11 गते लकडाउन लागु भयो, सबै स्कुलहरू बन्द भए, सबै मानिसको व्यवसाय बन्द भयो। तर हामीले चाहिँ के गर्यौं भन्दाखेरि जनचेतना जगाउने काममा चाहिँ हामी अलि उमेर पुगेका भनेको मतलब 16 वर्ष नागेका 16-25 भित्र र केही त्यही उमेरका 40 नआएका लिडरहरू झनै चाहिँ 200 जना लाई हामीले परिचालन गर्यौं। चैत्र लकडाउन लागू भएकै दिनदेखि यो उपत्यकामा मात्रै, फेरि उपत्यकामा मात्रै भन्नुपर्छ, अब भक्तपुर त उपत्यका भित्रै पर्छ। त्यो कसरी हामीले चाहिँ त्यो आँट आयो भन्दाखेरि, उहानबाट चाहिँ जुन हाम्रो नेपालीहरू फर्काइए नि, त्यो फर्काएको त्यो भक्तपुरमै राखे क्वारेन्टाइनमा चाहिँ। अब हाम्रो चाहिँ प्रहरीसँग र आर्मीसँग पनि हाम्रो स्काउट कार्यालय पुलिस यो सहकारी गरेर अगाडि बढिरहेको हुन्छ, छलफल हुन्थ्यो। अब संजोगबाट चाहिँ त्यो टेस्ट त्यो उहानबाट फर्केको त्यो क्वारेन्टाइनमा दुईजना हाम्रो स्काउट मास्टरहरू त्यहाँ भोलिन्टियरिङ गर्न चाहिँ पुगे। त्यो हामीलाई हाम्रै सल्लाह त हो, तर उहाँहरू आफै उत्साहित भएर त्यसैमा रमाउने एडभेन्चरमा रमाउने भाइहरू भएर उहाँहरू त्यहाँ गएर भोलिन्टियरिङ गरे। त्यहाँ भोलिन्टियरिङ गर्दा गर्दै आर्मीको टेक्निकहरू सबै कुराहरू उहाँहरूले पनि सिके, उहाँहरूको आत्मबल बढ्यो, तालिम प्राप्त भयो। अनि उहाँहरूकै साथ लिएर चाहिँ हामीले चाहिँ यो अभिमुखीकरण कार्यक्रमहरू हाम्रै भित्र सञ्चालन गऱ्यौँ। अनि बिहान बेलुका म्याकिङ गरेर हामीले चाहिँ जुन सरकारको आह्वान थियो त्यो आह्वानलाई हामीले गाउँ गाउँसम्म पुर्याए। लगभग यहाँ एउटा लगभग 45 वर्ष भन्नुभयो, हामी अफलाइनमा पनि कुराकानी गरेका थियौँ। 45 वर्षको अनुभव चाहिँ कस्तो भयो, कसरी प्रवेश गर्नुभएको थियो? अब म त प्राइमरी टिचर थिएँ त्यति बेला, मैले 24 सालदेखि नै म छक्कै 16 वर्ष नागरिकता प्रमाणपत्र लिएकै दिनदेखि मास्टर भएको थिएँ म टिचर प्राइमरी स्कुलको। भइसकेपछि त्यति बेला चाहिँ अब पञ्चायतकाल, अब यो संस्थाको चाहिँ सिडिओ नै चाहिँ जिल्लाको पढेन अध्यक्ष हुन्छ। अब सिडिओ भनेपछि त अब सर्वे सर्व नै हो, पञ्चायतकालको सिडिओ, अनि जिल्ला शिक्षा अधिकारी यसको पढेन जिल्ला आयुक्त भनेपछि यसमा निर्वाचन चाहिँ थिएन, सबै चाहिँ सरकारी, सबै चाहिँ उसले यो मनोनित गरेर राख्ने हो। अब त्यसमा चाहिँ म चाहिँ जिल्ला सचिवमा नियुक्ति भएँ त्यति बेला। होइन, म चाहिँ 34 सालमा त्यो तालिम लिनको लागि, अब खास गरेर चाहिँ मलाई चाहिँ स्काउटको यो ड्रेस चाहिँ पहिले मलाई मन परेको थिएन। हेर्नुहोस्, किन भन्दाखेरि अब यो त्यति बेला पुलिसको पनि यही थियो, अब नगरपालिकाको त्यो कर्मचारीकोहरू पनि यही रङको थियो। त्यो भएर चाहिँ मलाई चाहिँ यो ड्रेसको कारणले गर्दाखेरि यो भित्र के छ र थाहा थिएन, ड्रेसको कारणले कहाँ स्काउट बन्ने भन्ने थियो। तर जिल्ला शिक्षा अधिकारीले यस्तो व्हिप जारी गर्यो, ज्यापु सरलाई चाहिँ 21 मान्छे चाहिने, टिचरै चाहिने, तर त्यसमा मेरो पनि नाम पर्न गयो। जिल्ला शिक्षा अधिकारीले बोलायो, त तपाईँ यो तालिममा जानुपर्छ भनेपछि, स्काउटको तालिममा चाहिँ मलाई इच्छा छैन सर भन्दाखेरि, तपाईँ टिचर भएर बस्ने हो भने चाहिँ जानुहोस्, नभए चाहिँ मलाई केही नभन्नुहोस् भनेपछि त जानै पर्यो। त्यसरी बाध्यता पनि बाध्यता भयो, त्यसरी चाहिँ त्यो तपाईँले तालिम लिनु भएन भने तपाईँको नाम दरबारदेखि लिएर अञ्चल आदि कहाँ कहाँ जान्छ
यो नमानेको भनेको त्यति बेला इस्कनमा बस्न नमान्नु भनेको चाहिँ पञ्चायत विरोधी राजा विरोधी जस्तो ठान्ने के त्यसरी चाहिँ हवा फैलाएको थियो त्यही पनि हामीले तालिम लियौँ त्यति बेला संरक्षक राजा हुने राजा राजा प्रमुख संरक्षक राजा राजा हुने प्रमुख संरक्षिका महारानी अनि चाहिँ अञ्चल कमिटीहरू पनि थियो त्यो अञ्चल कमिटीको अञ्चलाधीश प्रमुख जिल्लामा सिडिओ प्रमुख अनि त्यसरी भइसकेपछि अब म अलिकति तपाईँ जस्तै हट्टा गर्दा थिएँ त्यति बेला अब त्यति बेलाको 34 सालको कुरा हजुर अनि हाम्रो कामै के भयो भन्दाखेरि यसको चाहिँ अब आफै खाना पकाउनु पर्ने त्यो भाँडो चाहिँ आफै जुठो भाँडो आफै माझ्नुपर्ने पेट्रोल सिस्टम सबै आफै गर्नुपर्ने त्यो एउटा त यसको सकारात्मक पक्ष त मैले अनुभव गरेँ त्यो बाहेक ठुला बडाहरूको सवारी फिर्ती सवारी भित्री इत्यादिमा चाहिँ हामी चाहिँ तिन कुनैमा चाहिँ उभिन आउँछौँ त्यसरी चाहिँ हाम्रो समारोहमा मात्रै बित्यो हाम्रो चाहिँ यो चाहिँ जब मैले एडभान्स लिएँ 43 सालमा मैले भुतौलमा ल्याएँ हो त्यो एडभान्स लिइसकेपछि यसको रस अलिकति रस बस्दै गयो किन भन्दाखेरि बिटिसीमा भनेको त अब त्यो बेसिक ट्रेनिङ मात्रै हो यसमा चाहिँ ट्रुप कसरी गठन गर्ने बजारलाई कसरी तालिम दिने त्यो मात्रै चाहिँ बेसको मात्रै चाहिँ कुरा हुने भयो अब एडभान्स भनेपछि त कार्यक्रम पनि त्यो कोर्स पनि एडभान्सै भयो त्यहाँ चाहिँ अब पायनियरिङका कुराहरू डोरीमा हिँड्नुपर्ने अब सङ्केतको आधारमा चाहिँ बाटो पत्ता लगाएर चाहिँ जानुपर्ने जङ्गल त्यस्तो त्यस्तो कुराहरू पनि त्यहाँ चाहिँ सिकेपछि यो त जीवनमा गाँठो बनाउनदेखि लिएर सबै त्यो एडभान्स आफ्नो व्यवस्था आफै आफ्नो जीवनको रक्षा तर सधैँ होइन कि यस्तो पढ्न सक्छ है जीवनमा भनेर चाहिँ अब बी प्रिपेयर्ड भनेर भन्छ नि तयार हो के को लागि तयार हुने त भन्दाखेरि जब जीवनमा जोखिमको समय आइपुग्छ त्योसँग सामना गर्न तयार हो भनेको रहेछ भने मैले कुरा त्यहाँ बुझेँ 45 सालको भूकम्पको याद छ किन नहुन कता जानुभएको थियो त्यति बेला म घरैमा थिएँ तपाईँको चाहिँ हजुर त्यसपछि स्काउटबाट तपाईँले कसरी आफ्ना विद्यार्थीहरूलाई लिएर जानुभयो कसरी भूमिका खेल्नुभयो केही अनुभव याद छ धेरै छ अनुभव त्यसको अब 45 सालमा भूकम्प आयो बिहान आइसकेपछि मेरै तोलमा 2-4 घरहरू ढल्यो ढलिसकेपछि अब 44 सालमा एडभान्स लिएको त्यति बेला चाहिँ सिकेको कुराहरू मसँग ताजै थियो अब यो प्रयोग गर्नुपर्छ भने साथीहरूलाई त्यति बेला म जिल्ला सचिव भइसकेको थिएँ साथीहरूलाई चाहिँ खबर त्यो सिडो शिक्षा अधिकारी यिनीहरूको चाहिँ आफ्नो हेकम्बार चाहिँ म एक ठाउँमा पहुँचाउँथेँ कि अब जब मानवीय सेवाको अथवा चाहिँ आफूले सपोर्ट लिएको यो कुरालाई मैले प्राथमिकता दिएर उनीहरूलाई पनि आफ्नो ठाउँमा मान्यता राख्थेँ अब आफ्नो पनि त्यो पनि गर्दै साथीहरूलाई खबर गरेर सबभन्दा पहिले यो भूकम्पमा भक्तपुरमा चाहिँ सेवा गर्ने चाहिँ दमकल एम्बुलेन्स नआएर चाहिँ दमकल आएर दमकलले चाहिँ बिरामी ओसारेको त्यो दमकललाई लान चाहिँ बाटो बनाएको चाहिँ हामीले साबिल लिएर त्यो बाटो चाहिँ खोलिदिएको दोस्रो नम्बरमा चाहिँ स्काउटले चाहिँ गराएको थियो काम चाहिँ त्यहाँ त्यति बेलाको अनुभव जुन स्काउटको काम र अहिलेको काममा केही डिफ्रेन्स छ अब अनुभव पहिलेदेखि अहिले सबै अनुभव त तपाईँ प्राप्त गर्नुभएको छ अहिले पनि तपाईँ पूर्ण रूपमा आफू नै सहभागी भएर कार्यक्रमहरूमा सहभागी भइरहनु भएको छ त्यति बेला पनि त्यस्तो फेजहरू पनि तपाईँको एउटा पञ्चायत व्यवस्थादेखि राजतन्त्रदेखि गणतन्त्रसम्म देख्नुभयो देखा छ अब त्यो मेरो लागि त खास फरक म देख्दिनँ त्यति बेला पनि अब त्यति बेला चाहिँ हामीलाई ज्याप्सरले भन्नुहुन्थ्यो गोविन्दनारायण ज्यापुजीले उहाँको चाहिँ अमर वाक्य ठान्छु म चाहिँ यो बल बुद्धि र विवेक बल सधैँ हुँदैन बल भएको बेलामा चाहिँ पुरुषार्थ देखाउने हो बुद्धि र विवेक चाहिँ यो आफू बाँचुन्जेल रहिरहन्छ त्यो बुद्धि र विवेकलाई चाहिँ कहिले पनि नछोड्नु भन्नुहुन्थ्यो कि उहाँले चाहिँ त्यसैलाई चाहिँ आदर्श वाक्य मानेर म अहिलेसम्म हिँडिरहेको छु म उहाँलाई असाध्य श्रद्धा गर्छु उहाँको अहिलेसम्म पनि हुनुहुन्छ ज्यापु सर चाहिँ त्यति बेला के हुनुहुन्थ्यो ज्यापु सर ट्रेनिङ कमिसनर उहाँ तालिम आयुक्त उहाँको तालिम असाध्य खतरा उहाँको तालिममा बसेको मान्छेहरूले
केही न केही चाहिँ जीवनभर स्मरण गर्नुपर्ने घटनाहरू उहाँले सृजना गर्नुहुन्छ। 43 सालमा अलिकति तपाईँले अर्को अलिकति एडभान्स ट्रेनिङ लिनुभयो, त्यति बेलाको एडभान्स ट्रेनिङमा चाहिँ के कुरा सिकाउँथ्यो र अहिले के डिफ्रेन्स छ? अब तरिका त सबै विदेशीमा सिकेको जस्तै हो, खाना आफै पकाउनु पर्यो, टेन्टमा सुत्नु पर्यो, सरसफाइ गर्नु पर्यो, आफ्नो जुठो आफैमा, त्यो टाइम म्यानेजमेन्टको कुरा हो यो स्काउटिङ भनेको। अर्को अर्थमा चाहिँ समयलाई व्यवस्थापन गर्ने, कति बजे उठ्ने, कति बजे सुत्ने, सुत्ने र उठ्नेको बिचमा जुन समय छ त्यसलाई चाहिँ तपाईँले कसरी सत्कार्यमा त्यसलाई कसरी सदुपयोग गर्नुहुन्छ त्यो सिकाउने हो स्काउटले चाहिँ। मान्छेले स्काउट के हो भनेर चाहिँ भन्दाखेरि यस सिओयुटी स्काउट खोइ त्यहाँ केही थाहा छैन भन्नलाई चाहिँ धेरै मान्छेले त्यो छल्न खोज्छ। तर स्काउट भनेको चाहिँ खास गरेर चाहिँ भनेको भने त्यसले समयलाई चाहिँ सदुपयोग गर्न सिकाउँछ। त्यो भएको हुनाले चाहिँ अब त्यहाँ पनि त्यही हो, तपाईँको चाहिँ तपाईँले चाहिँ त्यहाँ अब विदेशीमा तपाईँले खाना पकाउनुहुन्छ, तपाईँले खानुहुन्छ भन्नु, तर त्यहाँ चाहिँ त्यो हाइजेनिकको कुराहरू पनि त्यहाँ तपाईँले चाहिँ सिकाउनुहुन्छ एडभान्समा चाहिँ। अनि तपाईँले त्यो डाइटिसियनले चाहिँ जसरी सल्लाह दिन्छ त्यो कोर्समा त्यस्तो कुराहरू पनि आउँछ, तपाईँले कुन खाना कति मात्रा खाने, पायो भने धेरै नखाने, पाएन भने चाहिँ भोकै पनि नबस्ने, खाना धेरै भयो भने अब हाम्रो त 10 नियममा त मिटर बेही हुनुपर्छ भन्ने पनि छ। त्यो कुरालाई चाहिँ त्यहाँ चाहिँ प्र्याक्टिकलमा चाहिँ लाने हो। यो 10 नियम चाहिँ के हो सर, अलिकति दर्शकले पनि सुन्न चाहिरहनु भएको छ। 10 नियममा चाहिँ सबभन्दा हामीले चाहिँ महत्त्वपूर्ण भनेको चाहिँ अब एक नम्बरमा त विश्वासयोग्य हुनु पऱ्यो। हजुर हजुर। अब त्यसपछि चाहिँ तपाईँको चाहिँ बहादुर हुनु पऱ्यो, अनुशासित हुनु पऱ्यो, भक्त हुनु पऱ्यो, अनि चाहिँ सहयोगी र उपयोगी हुनु पऱ्यो, मितव्ययी हुनु पऱ्यो, सबैको मित्र हुनु पऱ्यो, दयालु हुनु पऱ्यो, पशु पन्छी मानव सबैको, अनि चाहिँ मन वचन कर्ममा चाहिँ तपाईँ चाहिँ पवित्र हुनु पऱ्यो। यो 9 नियम पालन गरिसकेपछि त्यो मान्छे त स्वतः त्यो चाहिँ मन वचन र कर्मले चाहिँ ऊ त पवित्र त हुने भइहाल्यो। अब त्यसलाई चाहिँ पालन गराउन चाहिँ के क्रियाकलापहरू गर्ने भन्ने कुरा, त्यो कुरा चाहिँ तपाईँ बिटिसीदेखि त्यो सुरुवात गरेर यो 4 यो बिट्स तपाईँ चाहिँ लिडर ट्रेनर अघि शिवनाथले भन्नुभएको छ, लिडर ट्रेनर नभएसम्म यो कुराको चाहिँ कन्टिन्युटी भइरहेको छ। त्यो स्काउट नियमलाई नै सबै तहमा चाहिँ तपाईँले पढ्नै पर्छ। के हो यो 4 चाहिँ के का आधारमा यो चाहिँ तपाईँहरूले पाउनुहुन्छ खास? अब यो चाहिँ खास गरेर चाहिँ तालिम हो, तालिमबाट चाहिँ पाउने हो। अब सबभन्दा पहिले तपाईँले बिटिसी लिनुभयो, त्यसपछि एडभान्स गर्नुभयो, त्यसपछि सिएलडी गर्नुभयो, त्यसपछि एएलडी गर्नुहुन्छ, त्यसपछि यो चाहिँ एलटी भएपछि 4 पाउँछ। यसलाई चाहिँ पहिले चाहिँ अन्तर्राष्ट्रिय प्रशिक्षक पनि भन्छ, आइटिसी पनि भन्छ यसलाई। तपाईँले विदेशमा गएर पनि ट्रेनिङ लिनुभयो? मैले चाहिँ पचमढीमा गएर इन्डियामा गएर यो 4 ल्याएँ हो। अनि यो स्काप पनि तपाईँहरूको र मेरोमा अलिक फरक छ। अब त्यो यसमा केही त डिफ्रेन्स? अब यो स्काप भनेको चाहिँ के भन्दाखेरि, अब पहिले चाहिँ प्रत्येक ट्रुपको पहिचानको लागि चाहिँ त्यसको कलर, त्यसको डिजाइन त टिन कुनै नै हो। हजुर हजुर। अब त्यो रङमा चाहिँ फरक हुन्थ्यो। अब यो चाहिँ इन्टरनेसनल स्काप हो, अन्तर्राष्ट्रिय स्तरमा तपाईँले एडभान्स जसले लिया छ संसारभरिकै स्काप चाहिँ यो हुन्छ। यहाँ पछाडि चाहिँ यस एउटा प्याच छ, त्यो प्याच चाहिँ भएको हुन्छ। तपाईँ यो पोसाक लगाएर, यो स्काप लगाएर तपाईँ चाहिँ जुन संसारको जुनसुकै कुनामा जानुहोस्, तपाईँ चाहिँ एडभान्स स्काउट हो भनेर तपाईँले त्यसै समर्थन पाउनुहुन्छ। यही यो स्काउटकै र यही ट्रेनिङकै दौरान कुन कुन देश पुग्नुभयो? इन्डियामा ट्रेनिङ लिनुभयो? म चाहिँ नेपालमै लिएँ एएलटी 3 घेरासम्म, 4 घेरामा त इन्डिया पुगेँ। तालिमको लागि त त्यति मात्रै हो। अनि कार्यक्रममा चाहिँ म अस्ट्रेलिया पुगेँ यो वर्ल्ड जेम्बरीमा, त्यसपछि गएर चाहिँ हङकङ। ट्रेनिङ दिनलाई नै जानुभयो? ट्रेनिङ दिनलाई भएन कि त्यो स्काउट कार्यक्रममा बच्चाहरू लिएर भाग लिन गएको हो। हजुर हजुर। अर्को कुरा अलिकति म अहिलेको विषयवस्तुमा केन्द्रित हुन चाहन्छु। कोरोना महामारी अनि त्यसपछि तपाईँको त्योभन्दा अगाडिको भूकम्पदेखि लिएर सरकार बेला बेलामा परिवर्तनदेखि लिएर सङ्कटकालदेखि लिएर नेपालमा विभिन्न समस्या भोग्नु पर्यो।
हामी अलिकति भूपरिवेशित राष्ट्र भएको कारणले पनि विकासमा पनि त्यति अब्बल हुन सकेनौँ पहिलेदेखि नै हिसाब गर्दा पनि. यसमा स्काउटको भूमिका निकै प्रभावकारी हुन्छ भन्ने गरिन्छ. वास्तवमा अहिले जुन स्थिति छ यसलाई थप सुदृढ बनाउन चाहिँ के गरिनुपर्छ जस्तो लाग्छ? तपाईँहरू के गर्दै हुनुहुन्छ? अब अहिले हामी चाहिँ बच्चाहरूलाई तालिम दिने, अब हाम्रो ऐनमा पनि छ दैवी प्रकोपमा चाहिँ स्काउट परिचालन गर्ने भन्ने चाहिँ छ. त्यो त गरिरहनु हो, त्यो स्काउट परिचालन चाहिँ गरिरहेछौँ. अब त्यसमा चाहिँ अब के भन्दाखेरि अब गर्नुपर्ने कुरा सोध्नु भयो हो कि तपाईँले. अब यसलाई चाहिँ अब गरे पनि हुने नगरे पनि हुने यसमा चाहिँ बाध्यात्मक स्थिति चाहिँ थिएन, छैन अहिलेसम्म. अब त्यो हुनु पनि हुँदैन. एक किसिमले हामीले चाहिँ प्रतिज्ञा गरेर सधैँ स्काउट नियम पालन गर्छु, सधैँ परोपकार गर्छु, म चाहिँ ईश्वर धर्मप्रति नाम जप के अरे राष्ट्रप्रति आफ्नो सेवा गर्छु भनेर चाहिँ सबै लिइसकेपछि त्यो चाहिँ गरिराख्नुपर्ने. अब अहिले चाहिँ के भन्दाखेरि नियमै त्यही हो, नियमै त्यही हो. त्यो गर्नेले गर्छ, नगर्नेले नगर्छ, कुनै किसिमको बाध्यात्मक चाहिँ छैन अहिलेसम्म. अब मेरो विचारमा चाहिँ यदि असल नागरिक तयार गर्ने हो भने यो गरे पनि हुने नगरे पनि हुने गरेर चाहिँ कहिले असल नागरिक तयार हुन्छ त्यो चाहिँ मलाई चाहिँ डुबिरहेछ. गर्नेले गरिराखेकै छ. तालिम लिन भनेपछि तपाईँको भनाइ अलिकति बाध्यात्मक जस्तो पनि बनाउनु पर्ने, अलिकति बाध्यात्मक. अब बाध्यात्मक त छ तपाईँ कस्तो भन्दाखेरि अब लचिलो बाध्यात्मक भने कि के भन्ने. अब तपाईँले बिटिसी लिन साथै तपाईँले विद्यालयमा गरेर बच्चाहरूलाई 11 वर्षदेखि यो 16 वर्षभित्रको विद्यार्थीहरूलाई त्यसलाई त्रुप भन्छ त्यो चलाउनै पर्छ. त्यो तपाईँले चलाएको सिफारिस सम्बन्धित निकायले यो व्यक्तिले यसरी त्रुप चलाएको यो तिन महिनासम्म छ महिनासम्म उहाँले चाहिँ चलाएको हो, बजारलाई यसरी कार्यक्रममा लगेको हो भनेर चाहिँ प्रमाणित गरिसकेपछि मात्रै तपाईँले चाहिँ एडभान्स पाउनु पर् एडभान्समा जान पाउँछ. तपाईँ बिटिसी लिनुभयो भन्नेमा अब यहाँ बिटिसी उतातिर चाहिँ एडभान्स त्यसरी लहरै लिन पाउनुहुन्न. यो बिटिसी ल्याउने दिने दायरा पनि बढाउनु पर्छ होला अलिकति ट्रेनिङको स्थितिमा. तपाईँको ठाउँ ठाउँमा पुर्याउनलाई त टिचरहरूलाई टालिम पनि दिनु पर्यो, अनि प्लस नभए त विद्यार्थीहरूलाई कसरी चाहिँ अनुशासित बनाउँदै थप देशव्यापी जुन सङ्घीयता लागेको छ, सङ्घ प्रदेश र स्थानीय तिनटै तहमा पुर्याउँछौँ भनेर प्रतिबद्धता जनाउनु भएको छ तपाईँहरूले, यसलाई पुर्याउनलाई त थप केही अझै केही व्यवस्था त गर्नुपर्छ होला नि. अब त्यो व्यवस्था चाहिँ अब हुनैछ, किन भन्दाखेरि अहिलेको नेतृत्व नेपाली स्काउटको जुन लघुभार सर हुनुहुन्छ होइन, अब उहाँले चाहिँ धेरै प्रयास चाहिँ गरिराख्नु भएको छ, अगाडि पनि बढ्नु भएको छ. अब जस्तै 7 वटा प्रदेशमा प्रदेशको पदाधिकारीहरू सदस्यहरू गठन भएर पनि अहिले काम थालिसक्नु भएको छ. अनि फेरि उहाँले चाहिँ यो सबै स्थानीय निकायहरूमा स्काउट पुर्याउँछु भनेर चाहिँ उहाँले उद्घोष पनि गर्नुभएको छ. उहाँले चाहिँ तालिम पनि दिँदै हुनुहुन्छ, दिइसक्नुभएको छ कति प्रदेशहरूमा चाहिँ. अब यसरी चाहिँ सरकारको नीतिभित्र सरकारको निगरानी जब चाहिँ सरकारले बजेट प्रोभाइड गर् निकासा गर्छ त्यो बजेटको परिचालनमा त स्वतः चाहिँ सरकारको निगरानी त हुने भयो. अब पहिले जस्तै तपाईँको चाहिँ विद्यालयले 300 रुपियाँ 400 रुपियाँ 1000 रुपियाँ भत्ता दिएर तालिम चलाएर अब फेरि चाहिँ अब त्यो विद्यालयले चाह्यो भने चाहिँ गर्ने. अब यसपालि विद्यालय खातामा छ, अब निकासा हुँदैन, मसन्दमै पैसा पुग्दैन, अब स्कुल मास्टर कसरी पाल्ने, अब यसपालि नगर्ने भने पनि भयो. अब त्यो बाध्यात्मक चाहिँ अहिले चाहिँ हुने हुन्छ जस्तो मलाई लाग्दैन. अब चाहिँ यो यसले चाहिँ रफ्तार चाहिँ अहिले चाहिँ जान्छ जस्तो लाग्छ. यदि यो चाहिँ अहिले हामीले चाहिँ यो सबै स्थानीय निकायमा निर्विघ्नपूर्वक हामीले चाहिँ पुर्याउन सक्यो भने चाहिँ यो नेपाली स्काउटको लागि मात्रै होइन, यो तपाईँहरू पनि लेखिराख्नु भएको हुन्छ, यो संसारकै एउटा चाहिँ नमुनाको चाहिँ काम चाहिँ नेपालमा हुन्छ. स्काउट किन चाहिन्छ नेपालीका लागि, नेपाली बालबालिकाका लागि, नेपाली टिचरका लागि? त्यही त, स्काउट सम्पूर्ण मानव जातिको लागि चाहिन्छ. अब नेपालीको लागि चाहिँ कुरा गर्नुभयो भन्दाखेरि अब हाम्रो देशको भौगोलिक अवस्था, हाम्रो सामाजिक अवस्था, हाम्रो चाहिँ आर्थिक अवस्था, यी सबैले गर्दाखेरि हामीलाई चाहिँ स्काउट शिक्षाको चाहिँ असाध्यै आवश्यक छ. किन भन्दाखेरि अहिले हामी हाम्रो समाजमा चाहिँ अब भन्छन् नि अब शिक्षाको पनि प्रभाव हो, विकृतिहरू धेरै भए,
हाम्रो स्रोत थोरै छ, हामीले चाहिँ पुर्खाको सम्पत्तिमा हामीले चाहिँ मौज मस्ती गरिरहेका छौँ, आफूले कमाउनेतिर चाहिँ हामीले त्यति ध्यान दिइरहेका छैनौँ। तर स्काउटले के गर्छ, स्वावलम्बी आफ्नो परिश्रमले चाहिँ आर्जन गर, आफ्नो परिश्रममा चाहिँ तिमीहरूले चाहिँ उभिन सिक, अरूको आशा नगर, आशा नगर, आफ्नो आफ्नो आफ्नै लागि। त्यही भएर ड्युटी टु गड एन्ड रिलिजन, ड्युटी टु गड, ड्युटी टु सेल्फ, ड्युटी टु अदर्स, यसको चाहिँ सिद्धान्त। अब हामी चाहिँ के भन्दाखेरि, अब गड भन्दा साथै मान्छेले धर्मको कुरा चाहिँ ल्याउँछ, तर हामीले धर्मको कुरा चाहिँ गरायो भने ड्युटी टु गड भनेको चाहिँ धर्म मान्नेले धर्मकै आस्था राखे पनि हुन्छ, जो हाम्रो शक्तिभन्दा पर छ, हाम्रो शक्तिको त्यहाँ पहुँच पुग्दैन। जस्तै अब दैवी प्रकोप त किन दैवी प्रकोप भन्यो, त्यो त नचाहेर पनि हामीले त देउताको नाम त लियौँ नि, जसको पनि धर्मको देउता त छ। त्यही भएर चाहिँ हामीले चाहिँ बेलुका राति सुत्ने बेलामा प्रभु आज मैले चाहिँ जे गरेँ भोलि चाहिँ म चाहिँ सुखपूर्वक शान्तिपूर्वक सापुर चाहिँ म आफ्नो जीवन अगाडि बढाउन सकौँ, संसारलाई चाहिँ शान्ति होस् भनेर चाहिँ हामी सुर्छौँ त्यो भगवान्लाई चाहिँ पुकार गरेर। त्यसपछि ड्युटी टु सेल्फको कुरा चाहिँ तपाईँ गर्नुहुन्छ भनेदेखि पहिले आफू सक्षम बनन, तपाईँ डाक्टर भइसकेपछि पो बिरामी जाँच्नुहुन्छ नि, डाक्टर नभइकन त तपाईँले बिरामी त जाँच्नुहुन्न, सेवा त गर्न सक्नुहुन्न। ड्युटी टु सेल्फ, तपाईँले सिप सिक्नुहोस्, तपाईँ सक्षम बन्नुहोस्, ड्युटी टु अदर्स, तपाईँ चाहिँ समाजको लागि, तपाईँ चाहिँ आफ्नो समुदायको लागि, तपाईँ आफ्नो परिवारको लागि, तपाईँ आफ्नै लागि, तपाईँ त्यति बेला मात्रै तपाईँ सक्षम हुन्छ भनेर चाहिँ यसको सिद्धान्त हो। एउटा व्यक्तिले ट्रेनिङ लिन खोज्यो जो स्कुल लेभलमा पनि लिएको छैन, उसलाई म अलिकति स्काउटको ट्रेनिङ लिन चाहन्छु, स्काउट धेरै प्रभावकारी होला भनेर यही इन्टरभ्यू हेर्ने कसै दर्शकले सोध्नुहुन्छ, उहाँले सुरुमा के गर्ने, कहाँ जाने, उहाँलाई ट्रेनिङ लिन रहर लाग्यो, म चाहिँ अलिकति यो त यति राम्रो पो रहेछ, एउटा आफूलाई नै एउटा क्षमता अभिवृद्धि गरिदिँदो रहेछ स्काउटले त भन्ने महसुस भयो, ऊ कहाँ जाने? पहिले त जिल्लामा जाने हो, अब अहिले चाहिँ स्थानीय निकायमै जाने हो तपाईँहरूलाई, अहिलेको जुन अहिले यो सिस्टम डेभलप भइरहेछ, अब त्यो लागू हुँदै सक्यो अरे, त्यो हो भने चाहिँ हामीले चाहिँ स्थानीयमै जाने हो। म स्काउट मास्टर बन्न चाहन्छु, स्काउट लिडर बन्न चाहन्छु, त्यो तालिमको लागि मेरो बच्चाहरूलाई म ट्रेनिङ दिन चाहन्छु भनेर चाहिँ भन्ने लाग्यो भने स्थानीयमा कन्ट्याक्ट गर्दा हुन्छ, राम्रो हुन्छ। खास स्काउटले बालबालिकाहरूलाई चाहिँ स्काउट अहिलेको परिस्थितिमा तपाईँले अघि पनि उठाउनु भयो, अहिले अलिकति व्यथितहरू घटनाहरू बढेका छन्, अलिकति बालबालिकाहरू आउट अफ ट्र्याक गइराखेका छन्, यो स्थिति भइराखेको छ, यसलाई चाहिँ थप व्यवस्थित बनाउन स्काउट चाहिन्छ भन्ने आशयको कुराकानी अघि गरिसक्नु भएको छ। वास्तवमा अभिभावकहरूले आफ्ना विद्यार्थीहरूलाई, आफ्ना छोराछोरीलाई स्काउटमा किन प्रवेश गराउने? अब किन पढाउने त है, पढाउने भनेको त तपाईँको चाहिँ स्कुलमा त अलरेडी पढाइरहेको हुन्छ, तर स्काउटमा अब तपाईँको पढाउन जरुरी छ भन्ने जुन महसुस कसरी गराउने, किन चाहिन्छ? अब स्काउट महसुस, स्काउट चाहिन्छ भन्ने महसुस त तपाईँको चाहिँ जब विपद पर्छ नि, त्यति बेला धेरै अभिभावकहरूले चाहिँ महसुस गरेको छ। तपाईँले, म एउटा प्रसङ्ग सुनाउँछु, यो भएकै कुरा हो, तपाईँलाई म त्यो समुदायमा लगेर कुरा गराउन सक्छु। 72 सालमा महाभूकम्प भयो, सबै लठालिङ्ग भयो, को धनी को गरिब सबै चाहिँ पालमा टेन्टमा मैदानमा पुऱ्याइदिए, खुल्ला आकाशमा पुऱ्याइदिए, कहिले कतिले सहयोग दिएर चाहिँ त्यो पाल पाए। अब हामीले चाहिँ त्यो बच्चाहरूलाई, खास गरेर चाहिँ मैले पनि, हाम्रो साथीहरूले हाइकिङ ट्रेकिङ यसको चाहिँ क्याम्पिङ लाँदाखेरि, अहिलेका जुन अब हाम्रै साथीहरू राजनीतिमा लाग्ने साथीहरूले भन्ने गर्थ्यो, ए यो के गर्न खोजेको, यो 21औं शताब्दीमा दाउरा बाल्नुपर्ने, गाँठो बाँड्ने, यो के हो यो भनेर चाहिँ भन्नुहुन्थ्यो कि, ए यो त चाहिँ बी प्रिपेयर, हामीले कुनै बेला नपरो पनि विपद विपद आउन सक्छ, नआओस् हामी त्यो कामना गर्छौँ, आइहाल्यो भने चाहिँ के गर्ने, त्यति बेलाको लागि यो चाहिँ अहिले चाहिँ हो, त्यो सधैँ दाउरा बालेर चाहिँ आगो के अरे भात पकाऊ, सधैँ चाहिँ टेन्टमा बस, सधैँ डोरीको गाँठो बाँधेर हिँड चाहिँ हामीले भनेको होइन, हप्ताको एक दिन हो त्यो ट्रुप मिटिङ हुन्छ, अनि चाहिँ 3 महिनामा एकपल्ट अथवा कसै वर्ष दिनमा एकचोटि हामी हाइकिङ ट्रेकिङ लाने हो,
किन भन्दाखेरि बाटो अब अहिले त अभिभावकहरू बच्चाहरूलाई चाहिँ तपाईँको आफ्नो सवारी साधनमा विद्यालय पुर्याउने, विद्यालयबाट लिएर अनि घर पुर्याउने, विद्यालयबाट घरसम्म आउनलाई पनि साहस चाहिँ धेरैसँग छैन तपाईँको अहिले विद्यार्थीहरू। जब चाहिँ क्याम्पस गइसकेपछि पनि बसमा जानु पर्यो, अब कसरी जान्छ भनेर चिन्ता लिएर बस्नुहुन्छ अभिभावकहरू धेरै समयसम्म, पछि त त्यो हराएर जान्छ। जब स्काउटमा भइसकेको छ त्यो बच्चाहरू तपाईँको चाहिँ ल यसमा चाहिँ 7 वर्षदेखि 11 वर्षसम्मको पनि कोर्स छ, त्यसलाई कब ब्राउनी भन्छ, त्यो जब चाहिँ प्राइमरी लेभलको विद्यार्थीहरू उनीहरू जब त्यो त्यो कबमा त्यो प्याकमा बसिरहेको छ भनेदेखि उसको किताब अभिभावकले मिलाइदिनु पर्दैन, उसको मोजा चाहिँ ठिक ठाउँमा रहिरहन्छ, उसको जुत्तामा समेत उसले आफै पालिस लगाउँछ, अभिभावकलाई यसले चाहिँ फाइदा गर्छ कि बेफाइदा गर्छ। जब चाहिँ कोही मान्छे अब तपाईँको सबै बच्चाहरू स्कुलमा लागेको छ, उनीहरू गरेको म तपाईँको आउँदाखेरि ए मेरो घरको चाहिँ बच्चा चाहिँ सबै आफैले व्यवस्था गरिदिनुपर्छ, मोजा पनि आफै धोइदिनुपर्छ, जुत्तामा पनि त्यहाँ चाहिँ पैसा तिरेर चाहिँ पोलिस गरिदिनुपर्छ, तपाईँको छोराछोरी कसरी यस्तो भयो भन्दाखेरि तपाईँ त पक्कै बनाउँछ, यो मेरो छोराछोरीहरू यसरी स्कुलमा राखेको त्यहाँ सिकाउँदो रहेछ, त्यहाँ किताबमा त पढाउन त पाउँदैन, तपाईँ कसरी बुट पलिस गर्ने किताबमा त पढाउँदैन नि, मोजा कसरी धुने पनि त्यहाँ पढाउँदैन, अनि हात धुने चाहिँ सिकाउँछ, हात कसै कहिले पनि त्यहाँ धुन लाउँदैन, समस्या त यहाँनिर छ नि। शौचालयबाट फर्केपछि खाना खानुभन्दा अगाडि साबुन पानीले हात धुनुपर्छ भनेर पढाउँछ, परीक्षामा सोध्छ हात कहिले कहिले धुनुपर्छ, शौचालयबाट फर्केपछि खाना खानुभन्दा अगाडि हात धुनुपर्छ, 10 को 10 फुल मार्क उसले पायो, तर हात चाहिँ साबुन किन्नलाई त पैसा छैन, व्यावहारिक ज्ञान अवश्य पनि मजाले, तर हामी चाहिँ यसमा गराउँछौँ र हामी कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ। अन्त्यमा के भन्न चाहनुहुन्छ अभिभावकहरूलाई, अभिभावकहरूबाटै जोडौँ किनकि विद्यार्थीहरूको त मेन अभिभावक त अभिभावकै हो, उहाँहरूले नपठाएसँग त हुँदैन। र अब म सम्पूर्ण देशको अभिभावकजीहरूलाई चाहिँ म के आग्रह गर्न चाहन्छु भन्दाखेरि, अब नेपाल स्काउटले एउटा अभियानको रूपमा तपाईँहरूको घर दैलोसम्म स्काउट पुऱ्याउँदैछ, कृपया यसमा चाहिँ के भन्दाखेरि असल आफ्नो सन्तान आफ्नो सन्ततिलाई असल बनाउनुको निमित्त विगतमा यसमा के भयो के गरे भन्नेतिर नलागिकन तपाईँहरूले चाहिँ आफ्नो विद्यालयमा आफ्नो बच्चाहरू पढाउने विद्यालयमा स्काउटको निकाय स्काउटको चाहिँ त्यो कार्यक्रम सञ्चालन गर्न तपाईँहरूले पनि आफ्नो तर्फबाट अनुरोध गर्नुहोस्, त्यसमा चाहिँ तपाईँहरूले भूमिका खेल्नुहोस्, यसले चाहिँ बिगार्दैन, यसले चाहिँ तपाईँको छोराछोरीले पढेको प्राप्त गर्ने सर्टिफिकेटको महत्त्व अझ यसले चाहिँ बढाइदिन्छ तपाईँको चाहिँ। हाम्रो स्टुडियोसम्म आएर अमूल्य विचारहरू राखिदिनु भयो, यहाँलाई धेरै धेरै धन्यवाद। ल मेरो पनि के भन्दाखेरि मलाई यस्तोमा चाहिँ म त्यति लागेको छैन, अब तपाईँले सम्झिनु भयो आएर चाहिँ आफ्नो अब मिले पनि नमिले पनि कुरा राख्ने जुन मैले मौका पाएँ त्यसको लागि तपाईँलाई र यो लोकप्रिय यो टिभीलाई म मेरो आफ्नो व्यक्तिगत र मेरो स्काउट भक्तपुरको स्काउट परिवारकै तर्फबाट म हार्दिक तपाईँलाई धन्यवाद ज्ञापन गर्न चाहन्छु। तपाईँको पनि उत्तरोत्तर प्रगति, तपाईँलाई पनि म छिट्टै बिटिसी तालिममा भाग लिएको म हेर्न पाउँ, तपाईँलाई पनि शुभकामना छ, धन्यवाद है।